ভাই জানি বেড়াবাড়ি বেড়া গাড়ে কর থাকি দেছ নয় বাজার রাখনি ঘর ওয়ারিং করে গাইজ হেলস বাটে কতি ধুলো ছ মাই গড মাস লাগার বসেক ছ মেরো তো নাকাই বন্ধ হলা আস্তে অগাড়ি কৃষ্ণ দাইলে স্কুটি চালিরহনু ভয়েক ছ मेरो आँखा पनि टल्किरहेको छ अन्त सेजना चोक हो यो माई गड किनकि गाडाको बाटो बन्दैछ अन्त राजमार्ग पृथ्वी राजमार्ग सरी गाइन्छ ओ माई गड हेर्नुहोस् त कति बाटो धेरै साह्रो छैन हौ गाइन्छ गाइन्छ स्विजरल्यान्डको गाइज हामी काम सकेर भर्खरै आउँदैछौँ गाइज हामी प्लम्बर प्लस इलेक्ट्रिक अनि फ्रिजहरू पनि मर्मत गर्छौँ गाइज घाम पनि निकै लागेको छ है ठाउँ ठाउँमा फुलहरू बन्दैछ कति ठाउँमा भइसकेको छ हेलो सब्सक्राइब गर्न नबिर्सनु होला नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरूलाई देखाउनेछौँ र अपलोड पनि गर्नेछौँ त्यसैले सब्सक्राइब गर्न नबिर्सनु होला सही नगर्नु होला लाइक गर्नु